नमस्कार, म इन्जिनियर नारायण बराल। आज म प्रोक्युरमेन्ट अफ गुड्सको लागि क्वालिफिकेसन क्राइटेरियाहरू के कसरी तय गरिन्छन् भन्ने बारेमा एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्ट्यान्डर्ड बिड डकुमेन्टको सेक्सन थर्डमा इभ्यालुएसन र क्वालिफिकेसन क्राइटेरियाहरूको बारेमा व्यवस्था गरिएको छ। आज म बिडरहरूको गुड्स सप्लाई गर्नको लागि तय गरिने क्वालिफिकेसन क्राइटेरियाको बारेमा प्रस्तुत गर्न गइरहेको छु। म इभ्यालुएसन क्राइटेरियाको बारेमा आज प्रस्तुत गर्न गइरहेको छैन। क्वालिफिकेसन क्राइटेरियाहरू के कसरी तय गरिन्छन् भन्ने बारेमा म प्रस्तुति गर्दैछु। क्वालिफिकेसन क्राइटेरियाको कुरा गर्दा पहिलो इलिजिबिलिटी, दोस्रो पेन्डिङ लिटिगेसन, तेस्रो फाइनेन्सियल सिचुएसन, चौथो एक्सपिरियन्स। र एक्सपिरियन्समा हेर्ने भनेको एउटा जनरल एक्सपिरियन्स, अर्को स्पेसिफिक एक्सपिरियन्स, तेस्रो टेक्निकल एक्सपिरियन्स, चौथो प्रडक्सन क्यापेसिटी। यो तेस्रो र चौथो हेर्ने भनेको हाई भ्यालु र टेक्निकल्ली कम्प्लेक्स आइटम सप्लाई गर्ने अवस्थामा मात्रै हेरिन्छ। अब सप्लाईको केसमा हामीले तिनवटा कन्डिसनहरू हेर्न सक्छौँ। पहिलो कन्डिसन भनेको साधारण किसिमका सामानहरू, स्टेसनरी हुनसक्छ, फर्निचरहरू हुनसक्छ, तिनीहरूको सप्लाई गर्दाखेरि खालि इलिजिबिलिटी डकुमेन्ट मात्रै हेरिन्छ, यसमा क्वालिफिकेसन राखिँदैन। यसमा सिङ्गल स्टेज सिङ्गल इन्भल्भ भनेको सूचना निकाल्दाखेरि प्राविधिक र आर्थिक कुराहरू एकैचोटि हेरिन्छ। प्राविधिक कुराहरूमा खालि इलिजिबिलिटी क्राइटेरिया मात्रै हेरिन्छ। त्यसपछि इलिजिबिलिटी क्राइटेरिया फुलफिल गरेका सप्लायरहरूबाट, बिडरहरूबाट लोएस्ट बिडर छानिन्छ। दोस्रो कन्डिसन भनेको अब विभिन्न किसिमका इक्विपमेन्टहरू सप्लाई गर्दा अब बिडरहरूको क्वालिफिकेसन तय गर्नुपर्ने भन्ने यकिन गरेर, तय गर्ने निर्णय गरेर क्वालिफिकेसन क्राइटेरियाहरू तय गरिन्छ। त्यति बेला इलिजिबिलिटी हेरिन्छ, पेन्डिङ लिटिगेसन, फाइनेन्सियल सिचुएसन र एक्सपिरियन्समा जनरल एक्सपिरियन्स र स्पेसिफिक एक्सपिरियन्स हेरिन्छ। त्यस्तै तेस्रो अवस्था भनेको हाई भ्यालु र टेक्निकल्ली कम्प्लेक्स आइटमहरू हुनसक्छ, विभिन्न किसिमका पावर प्लान्टहरू, औद्योगिक प्लान्टहरू र यस्तै किसिमका अन्य इक्विपमेन्टहरू अलिकति जुन हाई भ्यालु र टेक्निकल्ली कम्प्लेक्स छन् तिनीहरू यदि सप्लाई गर्नुपर्ने अवस्थामा टेक्निकल एक्सपिरियन्स र प्रडक्सन क्यापेसिटीको एक्सपिरियन्स पनि थप गरेर अब यो चाहिँ बिड इन्भाइटेसन गरिन्छ, त्यसै अनुसार इभ्यालुएसन गरिन्छ। यो भनेको पनि सिङ्गल स्टेज डबल इन्भल्भको प्रोसिडर अप्लाई गरेर गरिन्छ। पहिला टेक्निकल कुराहरू हेरिन्छ, टेक्निकल फुलफिल गरेका बिडरहरूको मध्येबाट फाइनेन्सियलमा जसले लोएस्ट बिड गर्छ त्यसको छनौट गरिन्छ। अब म यी क्राइटेरियाहरू के कसरी तय गरिएका छन् भन्ने बारेमा ब्रिफमा एक्सप्लेन गर्न चाहन्छु। पहिलो इलिजिबिलिटी क्राइटेरियाहरू हो। इलिजिबिलिटी क्राइटेरिया यो सिङ्गल इन्टिटी भए पनि अथवा बिडरहरू जेबीमा आए पनि प्रत्येक जेबीका पार्टनरहरूले सबैले इन्डिभिजुअली फुलफिल गर्नुपर्ने हुन्छ। हेर्ने इलिजिबिलिटी क्राइटेरिया भनेको एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेरिन्छ, अर्को इनइलिजिबल बाई गभर्मेन्ट र डेभलपमेन्ट पार्टनरको कुरा हेरिन्छ। त्यस्तै चाहिँ गभर्मेन्ट अन्तर्गतको यदि बिडरहरू छ भने तिनीहरू लिगल्ली र फाइनेन्सियल्ली अटोनोमस हुनुपर्ने कुराहरू हेरिन्छ। त्यस्तै चाहिँ युएन इलिजिबिलिटी पनि हेरिन्छ। त्यस्तै अब नेसनालिटी हेर्दाखेरि बिडरहरू इलिजिबल कन्ट्रीको लिस्टमा पर्नुपर्ने हुन्छ। यो जनरली डनर फन्डेड प्रोजेक्टहरूमा कुन कुन देशका बिडरहरूले एप्लाई गर्न पाउने भन्ने हुन्छ, त्यो इलिजिबल कन्ट्रीको लिस्टमा परेको हुनुपर्ने हुन्छ। त्यस्तै अदर इलिजिबिलिटी जनरली लिगल डकुमेन्ट हुन्, फर्म रजिस्ट्रेसन, बिजनेस रजिस्ट्रेसन यदि चाहिने हो भने, त्यस्तै प्यान भ्याट डोमेस्टिक बिडरको लागि, ट्याक्स क्लियरेन्स डोमेस्टिक बिडरको लागि, लास्ट फिस्कल इयरको, यी सबै डकुमेन्टहरू सिङ्गल इन्टिटीको बिडरले अथवा जेबीमा आएका प्रत्येक बिडरहरूले फुलफिल गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य कुनै थप चाहिने इलिजिबिलिटी तय गरिएको छ भने ती फुलफिल गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो भनेको पेन्डिङ लिटिगेसन हेर्ने हो। पेन्डिङ लिटिगेसन चाहिने अब यदि फाइनेन्सियल इस्युहरू छन्, कुनै विवाद छ, मुद्दामा छन् भने त्यो चाहिने रिजोल्भ भएको हुनुपर्छ। कम्तीमा चाहिने नेटवर्थको 50%ले हुन आउने भ्यालु जुन अमाउन्ट हुन्छ त्यो चाहिने 50% पेन्डिङ भएको हुनु हुँदैन अथवा त्यो सेटल भएको हुनुपर्छ। यो पनि सबै जेबी पार्टनरहरूले फुलफिल गर्नुपर्ने हुन्छ। अब म फाइनेन्सियल सिचुएसन, फाइनेन्सियल सिचुएसनमा हेर्ने भनेको पहिलो हिस्टोरिकल फाइनेन्सियल पर्फर्मेन्स हो। अब प्रत्येक चाहिने बिडरहरूको विगत 3 वर्षको अडिटेड ब्यालेन्स सिट उनीहरूले पेश गर्नुपर्ने हुन्छ। त्यसपछि लास्ट फिस्कल इयरको नेटवर्थको भ्यालु पोजिटिभ आउनुपर्छ।
भन्नाले टोटल एसेट्सबाट टोटल लायबिलिटिज घटाउँदा जुन भ्यालु हो त्यो चाहिँ नि पोजिटिभ आउनुपर्ने हुन्छ। त्यसपछि दोस्रो हेर्ने भनेको एभरेज एनुअल टर्नओभर हो। अब एभरेज एनुअल टर्नओभर हेर्दाखेरि कति विगत लास्ट थ्री इयर्सभित्र उसले इस्टिमेटेड अमाउन्टको 60-80% को बिचमा आउने भ्यालु बराबरको सामान सप्लाई गरेर पेमेन्ट लिएको हुनुपर्छ। अब इन्डिभिजुअलले यो 100% फुलफिल गर्नुपऱ्यो। यदि जेबीमा आएका छन् बिडरहरूले भने त्यो टर्नओभरको प्रत्येकले कम्तीमा 25% बराबरको टर्नओभर हुनुपऱ्यो र कुनै एउटाको 40 हुनुपऱ्यो, दुईवटा जोड्दाखेरि 100 हुनुपऱ्यो। तेस्रो हेर्ने भनेको फाइनेन्सियल रिसोर्सेस हो। अब उसले चाहिँ उसँग ह्यान्ड क्यास अथवा लिक्विड एसेट्स हुनुपऱ्यो। कति बराबरको हुनुपऱ्यो त भन्दा इस्टिमेटेड अमाउन्टको 50-80% आउने रकम उसँग फाइनेन्सियल रिसोर्स छ अथवा चाहिँ एभाइलेबल छ भनेर उसले डकुमेन्ट डेमोन्स्ट्रेट गर्न सक्नु पऱ्यो। त्यो चाहिँ क्यास हुनसक्छ अथवा लिक्विड एसेट भनेको एक वर्षभित्र क्यासमा कन्भर्ट गर्न मिल्ने किसिमका जुनसुकै एसेटहरू भए पनि हुन्छ। अब त्यसपछि एक्सपिरियन्स हेर्दाखेरि पहिला जनरल एक्सपिरियन्स हेरिन्छ। जनरल एक्सपिरियन्स भनेको साधारणतः एक वर्षदेखि तिन वर्ष, नेचर अनुसार एक वर्ष राख्ने कि दुई वर्ष तिन वर्ष राख्ने हो। त्यो तिन वर्ष अथवा एक वर्षसम्ममा ऊ के हुनुपऱ्यो त भन्दा सप्लाईको काम चाहिँ नि गरेको हुनुपऱ्यो। यो सबै पार्टनरले फुलफिल गर्नुपर्ने हुन्छ जनरल एक्सपिरियन्सको केसमा। त्यसपछि स्पेसिफिक एक्सपिरियन्स हेर्दाखेरि विगत तिन वर्षभित्र उसले एउटादेखि तिनवटा कतिवटा माग्ने हो त्यो चाहिँ नि त्यतिवटा सप्लाई गरेको हुनुपऱ्यो। त्यो सप्लाईबाट उसले प्राप्त गर्ने भ्यालु कति हुनुपऱ्यो त भन्दा इस्टिमेटेड अमाउन्टको 60-80% हुन आउने रकम उसको भ्यालु उसले सप्लाई गर्नुपऱ्यो। सिङ्गल इन्टिटीले सिङ्गल्ली 100% फुलफिल गर्नुपऱ्यो। जेबीमा आएकाले जेबी पार्टनरको जोड्दा भयो र प्रत्येकले छुट्टा छुट्टै नभए पनि सबै जेबी पार्टनरले जोड्दाखेरि जुन अमाउन्ट आउँछ जुन नम्बर हुन्छ त्यो फुलफिल गर्नुपऱ्यो। त्यसपछि टेक्निकल एक्सपिरियन्समा उसले तिनवटा कुराहरू हेरिन्छ। यो डेमोन्स्ट्रेट गर्नुपर्ने कुराहरू नि के हो त भन्दा अब विगत तिन वर्ष भित्र उसले जुन प्रडक्सन गरेका कुराहरू छन् जुन इस्टिमेटेड अमाउन्टमा मागेका कुराहरू छन् विगत तिन वर्षदेखि ऊ चाहिने त्यो सामानहरू प्रडक्सन भइरहेछ भन्ने प्रमाण अथवा यदि कुनै सामान नयाँ छ भने त्यो नयाँ सामान प्रडक्सन गर्ने म्यानुफ्याक्चर छ त्यो कम्तीमा उसँग तिन वर्षको अनुभव हुनु पऱ्यो। भनेपछि त्यो चाहिने मोडल अथवा त्यो किसिमको सामान विगत तिन वर्षदेखि प्रडक्सनमा आइरहेको हुनु पऱ्यो, त्यो किसिमको प्रमाण उसले पेस गर्नु पऱ्यो। दोस्रो, विगत तिन वर्षभित्र सर्टेन नम्बरको उसले चाहिने सप्लाई गरेको चाहिने प्रमाण चाहिँ चाहियो। अब कति नम्बर त भन्दा इस्टिमेटेड भ्यालु जति छ, इस्टिमेटमा जति नम्बर छ त्यसको 80%बाट हुन आउने नम्बरलाई कन्ट्राक्ट पिरियडले डिभाइड गर्दा जुन नम्बर आउँछ त्यसको तिन गुणा चाहिने सामानहरू चाहिने उसको प्रडक्सन भएको हुनुपऱ्यो अथवा बेचेको हुनुपऱ्यो। अब यदि त्यो तिन गुणालाई अब नेचर अनुसार एक गुणासम्म पनि झार्न सकियो, विगत तिन वर्षभित्रका जुन नम्बर छन् त्यो नम्बरमा उसले चाहिँ इस्टिमेटमा भएको नम्बरलाई 80%ले गुन्दा र त्यसलाई कन्ट्राक्ट ड्युरेसनलाई डिभाइड गर्दा जति नम्बर आउँछ त्यो नम्बरलाई एक गुणादेखि तिन गुणासम्मको नम्बरमा उसले सामानहरू बजारमा सप्लाई गरेको हुन सक्यो। दोस्रो, तेस्रो नम्बर भनेको के हो त भन्दा जुन विगतमा तिन वर्षमा उसले जुन एकदेखि तिन वर्षमा सप्लाई गरेका सामानहरू अपरेसनमा छन्, सबै चाहिने सामानहरू ठिक छन्, काम चलाउ हालतमा छन् भन्ने प्रमाण पनि उसले पेस गर्नु पऱ्यो। अब यसको लागि विगत तिन वर्षभित्र उसले कहाँ कहाँ सप्लाई गर्यो त्यो सबै लिस्टहरू दिनुपर्ने हुन्छ, पेस गर्नुपर्ने हुन्छ। अब प्रडक्सन क्यापेसिटी, चौथो भनेको प्रडक्सन क्यापेसिटी। अब प्रडक्सन क्यापेसिटी भनेको के हो त भन्दा अब जुन बिडर छ अथवा म्यानुफ्याक्चरले एउटा चाहिने प्रमाण डेमोन्स्ट्रेट गर्न सक्नु पऱ्यो, पेस गर्नुपर्नु सक्यो कि पर्चेजरलाई मैले चाहिने यहाँ माग गरिएका सामानहरू म सप्लाई गर्न सक्ने क्षमता मसँग छ, त्यो नम्बरमा म सप्लाई गर्न सक्छु, समयमा सप्लाई गर्न सक्छु भन्ने किसिमको एउटा पर्चेजरलाई त्यो कन्भिन्स गर्नको लागि आवश्यक डकुमेन्टहरूले पेस गर्नुपर्ने हुन्छ। अब यी माथि जुन सप्लाई भ्यालु अफ सप्लाई कन्ट्राक्ट, एभरेज एनुअल टर्नओभर, फाइनेन्सियल रिसोर्स भनिएको छ नि, यो भ्यालु निकाल्दाखेरि भ्याट बाहेकको भ्यालु निकाल्ने हो र यो भ्यालुलाई चाहिँ राष्ट्र ब्याङ्कको होलसेल प्राइस इन्डेक्सले गुणन गरेर जुन भ्यालु आउँछ त्यो कन्भर्ट गरेर इभ्यालुएसन गर्ने बेलामा गर्नुपर्ने हुन्छ। हस्, मेरो प्रस्तुति यति नै हो। धन्यवाद।